क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी केन्द्रीय समितिको तर्फबाट वर्तमान जुन अहिलेको अवस्था विश्वव्यापी महामारीको जुन अवस्था छ अनि भारत देशमा जुन लकडाउन मार्फत अचानकको लकडाउन जो टाइमली लकडाउन नै गरिएको थियो त्यो अवस्थामा आज फेरि बिस्तारैसँगले त्यो लकडाउनलाई खुला गरिँदैछ। आज छुट दिइँदैछ धेरै जग्गामा। यो छुट मार्फतै आज विभिन्न क्षेत्रमा फँसेका हाम्रा विद्यार्थीहरू व्यवसाय गर्नेहरू आज आफ्नो आफ्नो जग्गामा आउँदैछन्, घर फर्किँदैछन् उनीहरू। यो अवस्थामा हामीले के देख्दैछौँ भने यसले एउटा नयाँ मोड तयारी गर्दैछ। जुन क्षेत्रमा सङ्क्रमितका रोगहरू कोही पनि थिएन, सङ्क्रमणका रोगहरू आज त्यो क्षेत्रहरूमा बिस्तारै बढ्दै जाँदैछ र आज यसले गर्दाखेरि यसले एउटा ठुलो महामारीको रूप लिने अवस्था इङ्गित गर्दैछ। त्यो माथि अब दार्जिलिङ जुन पहाडी क्षेत्र भनौँ अर्थात् तराई डुवर्सका क्षेत्रहरू विशेष दुईवटा कुरामा आत्मनिर्भर छन्। उनीहरू बाँचेका छन् भने एउटा चियाबारी अनि एउटा हाम्रो टुरिस्ट है, यो दुईटै क्षेत्रमा आज यसले असर गर्दैछ। यो लकडाउनद्वारा असर भयो। चियाबारीको क्षेत्रलाई हामीले जति भन्नु हो भने पहिले 25%, त्यहाँदेखि 50%, अहिले अब 100%मा काम हुँदैछ। कुनै कुनै चियाबारीले निश्चित रूपमा सरकारको नियम कानुनलाई मानेर उनीहरूले मजदुरहरूलाई काममा लगाउँदैछ भने कुनै क्षेत्रहरू यो तरिकाको नियम कानुन बिना नै काम हुँदैछ। त्यहाँ फिजिकल डिस्टेन्स छैन है, सोसियल डिस्टेन्स छैन, एकाअर्कामा दाँचिएर नै काम हुँदैछ है। अब यो क्षेत्रमा यदि यो सङ्क्रमण बढ्यो भने यसले एउटा ठुलो महामारीको स्थिति तयारी गर्छ, यो एकदम निश्चित छ। त्यसैले हाम्रो जुन अर्थनीति बाँचेको छ टुरिज्म सेक्टर, टुरिस्ट सेक्टर है, यो टुरिज्म जुन सेक्टर छ यो क्षेत्रमा अब दार्जिलिङ तराई डुवर्समा यदि हामीले हिसाब गर्नु हो भने त 10,000 देखि माथि यो व्यवसायमा आश्रित हाम्रा मानिसहरू छन्। तर उनीहरूको अवस्था आज दिनोदिन अब यत्रो दिन लकडाउनमा कुनै पनि काम कारबाही भएन, टुरिस्टहरूको ओरदोर छैन। अब यो कति दिनसम्म चल्छ, यो टुरिस्टहरू कति दिनसम्म चाहिँ यसलाई अब आउजाउ हुनुमा अब त्यो अवसर मिल्छ, अब यसको केही निश्चित छैन। अब यो अवस्थामा जुन दुईटै हाम्रो आश्रित जग्गाहरूले आज दावाडोल हुने स्थितिमा छ। यसैले गर्दा क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको तर्फबाट हाम्रा केन्द्रीय अध्यक्ष आदरणीय आरबी राईज्यूले उहाँले भारतको केन्द्र सरकार, पश्चिम बङ्गालको मुख्यमन्त्री, भारतको गृहमन्त्री साथै स्थानीय संसदलाई एउटा पत्रचार गर्नु भएको छ। यो सेक्टरमा विशेष गरेर टुरिज्म सेक्टरमा जुन व्यवसायीहरू छन् है, त्यहाँ काम गर्ने अनि त्योद्वारा आश्रित मजदुरहरू जस्तो कि गाडी घोडा भएका ड्राइभर भाइहरू है, अनि साथसाथै अब जहाँ पनि टुरिस्ट स्पटहरू छन् दार्जिलिङ तराई र डुवर्सका विभिन्न क्षेत्रहरूमा, त्यो स्पटहरूमा सानसानो व्यवसाय गरेर बाँच्नेहरूको पनि अवस्था आज अत्यन्तै गम्भीर छ। किनभने टुरिस्ट आज एउटै पनि छैन, पर्यटनको जुन छ त्यो थप भएर बसेको छ। यसले गर्दा उनीहरूलाई बचाउनुको निम्ति केन्द्र सरकारले जुन तरिकाले 20 लाख करोडको एउटा प्याकेजको घोषणा गर्नुभयो र विभिन्न क्षेत्रहरूमा यो बाँड्ने एउटा हाम्रो केन्द्रीय अर्थमन्त्री हाम्रो निर्मला सीतारमणजीले 5 पेजमा यसलाई छुट्याएर घोषणा गर्नुभयो। यसरी नै अब यो टुरिज्म सेक्टरमा पनि उनीहरूलाई पनि यसको केही योगदान, केही अंश उनीहरूलाई पनि दिनुपर्छ। जो आश्रितहरू छन्
होटेलका व्यवसायीहरू साथसाथै ड्राइभर दाजुभाइहरू उनीहरूलाई पनि केही मात्रामा डाइरेक्ट तरिकाले उनीहरूलाई यो अवसर दिनुपर्छ, किनभने त्यो मार्फत उनीहरू भुकमरीको शिकार नहुन् र उनीहरूलाई जुन तरिकाले अन्य क्षेत्रमा अब ब्याङ्कको सुविधा गरेर ब्याङ्कमा पैसा दिने होइन, किनभने ब्याङ्कमा अब कुन तरिकाले डिस्ट्रिब्युसन हुन्छ, पाउनेले पाउँछ कि पाउँदैन, तर डाइरेक्ट उनीहरूको एकाउन्टमा नै यदि यो रुपियाँ ट्रान्सफर हुन सक्यो भने उनीहरूले आफ्नो जीवन निर्वाह गर्न सक्छन्। र यसैले गर्दाखेरि हामी केन्द्र सरकार समक्ष, बङ्गालको सरकार समक्ष, स्थानीय हाम्रो संसदलाई हामीले पत्रचार गरेका छौँ र हामी आगामी दिनमा स्थानीय हाम्रो जिटिएको प्रशासन उनीहरूलाई पनि यो अनुरोध गरेर यो पत्रचार गर्छौँ। उनीहरूले पनि कुनै तरिकाले पनि यसलाई कसरी सुचारू बनाउनु पर्ने यो लकडाउनको समयमा, अनि अब खुल्ला भयो है, खुल्ला हुँदैछ। केही दिन अगाडि त उनीहरूले यो होटेल व्यवसाय नै बन्द गर्ने घोषणा पनि गर्नुभएको थियो। फेरि उनीहरूले राम्रो तरिकाले सोचेर होला सायद उनीहरूले फेरि खोल्ने भन्नुभएको छ। तर यो खोलिँदाखेरि उनीहरूकोमा अहिले अब टुरिस्टै पर्यटकहरू नै छैन भने उनीहरूले कसरी चाहिँ अब यसलाई अगाडि बढाउने। यसले गर्दाखेरि यी सम्पूर्ण क्षेत्रमा आत्मनिर्भर भएका हाम्रा सबै व्यवसायीहरू साथसाथै हाम्रा ड्राइभर दाजुभाइहरूले पनि यसको सुविधा पाउनुपर्छ, किनभने यसले यो यदि सुविधा भएन भने एउटा ठुलो भुकमरी आउने, एउटा भुइँचालो नै आउने स्पष्टसँगको सङ्केत हामीले पाउँदैछौँ र यसलाई सबै सरकार मिलेर यो समस्यालाई समाधान गर्ने हामी सबैसित अपिल गर्छौँ। र हामीले हाम्रो अध्यक्षज्यूबाट केन्द्रको गृहमन्त्री, राज्यको मुख्यमन्त्री अनि स्थानीय संसदलाई हामीले पत्रचार गरिसकेका छौँ। केही दिनमा हामीले जिटिए प्रशासनलाई पनि यो पत्रचार गर्नेछौँ र यसले गर्दाखेरि यसलाई गम्भीर तरिकाले लिएर यो ठुलो समस्यालाई समाधान गर्ने हामी सबैसित निवेदन र आवेदन गर्दछौँ। र अर्को विशेष फेरि मूल समस्या कहाँ हुँदैछ भने आज यो सङ्क्रमण अगाडि धेरै मात्रामा भएर जाँदैछ। बाहिरबाट आएका हाम्रा विद्यार्थीहरू, पढ्न गएका विद्यार्थीहरू, त्यहाँ बसेर व्यवसाय गरेर परिवार चलाउने हाम्रा मानिसहरू आज आफ्नो जग्गामा फर्केर आउँदैछन्, तराई, डुवर्स, पहाडका विभिन्न क्षेत्रहरूमा। तर यहाँनिर हामी विभिन्न जिटिएको पहल राम्रो तरिकाले गरिँदैछ। सिम्बलबारीमा डुवर्सका त्यो के अरे चेकिङ पोइन्टहरूतिर, कालिम्पोङ सबै क्षेत्रहरूमा जाने जग्गातिर एउटा टेस्टिङ सेन्टरहरू राखिएको छ। तर यहाँ टेस्ट जुन गरिँदैछ त्यो टेस्ट भएको रिजल्टलाई पर्खिनुपर्छ, केही समय लाग्छ त्यो रिजल्ट आउनु। त्यो समयभित्रमा उनीहरू जान्छन् त्यो टेस्टको रिजल्ट नभइकन। उनीहरू गइसके पछाडि अब को सङ्क्रमित छ, कसलाई रोगले भेटाएको छ, को छैन, त्यसको केही पनि लेखाजोखा छैन। उनीहरू जान्छन्, आफ्नो गाउँघरमा जान्छन्, समाजहरूसित मिल्छन् है, सामाजिक कार्यहरू गर्छन् उनीहरूले। अब यसले गर्दाखेरि अब हाम्रो माग चाहिँ के हो भने जुन सेन्टर जहाँ पनि बनाइएको छ टेस्टिङ सेन्टरहरू, ती सेन्टरहरूमा एउटा राम्रो तरिकाको व्यवस्था गरेर उनीहरूलाई त्यहीँनिरै जबसम्म टेस्ट हुँदैन, उनीहरूको रिजल्ट आउँदैन, टेस्ट भइसकेर रिजल्ट आउँदैन, तबसम्म उहीँनिर राखेर नै एउटा राम्रो व्यवस्था तयारी गरेर उनीहरूलाई राखेर त्यस पछाडि उनीहरूलाई छोडिदियो भने त्यसले यो सङ्क्रमण हुने धेरै कम्ती चान्सेसहरू हुन्छ। यसैले हामी जिटिएले पहल गर्दैछ, निश्चित रूपमा राम्रो पहल हुँदैछ। तरै तापनि अब यो पनि पहल अझै भयो भने अझै राम्रो हुन्छ र उनीहरूलाई हामी यो निवेदन गर्छौँ। र अन्य जग्गामा अब हाम्रो पहाडी क्षेत्रमा त्यो फेसिलिटी छैन आजसम्म पनि। हाम्रा विभिन्न सेन्टरहरूमा हामीले चाल पाउँदैछौँ आइसोलेसन सेन्टरहरूको कमी छ, भेन्टिलेटरहरूको कमी छ। यसले गर्दा जति पनि यदि सङ्क्रमण भएका कसैलाई पनि
पोजिटिभ रिपोर्ट आयो भने उनीहरूलाई सिधा आएर सिलगढीमा ल्याउनुपर्छ। अब सिलगढीको अवस्था पनि हामी देख्दैछौँ, नर्थ बेङ्गालकै अवस्था पनि यो दिनोदिन बढ्दैछ। यसले एउटा ठुलो महामारी लिँदैछ यो छेउमा पनि। अब जति पनि सीमित क्षेत्रको हस्पिटलहरू छ त्यसमा अब कति अडाउन सक्छ, कति अडाउन सकिँदैन। र यसले गर्दा हामी निवेदन गर्छौँ पहाडी क्षेत्रमा पनि, दार्जिलिङ, खरसाङ, कालिम्पोङ, डुवर्सका क्षेत्रहरूमा पनि यो खालको फेसिलिटी भएको हस्पिटलहरू तयारी गर्नुपर्छ। अनि टेस्टलाई बेसी अझै बढाउनुपर्छ, किनभने टेस्ट बढाउनु सकेन भने यसले अझै सङ्क्रमण अझै बढाउन सक्छ। टेस्टिङ सेन्टरहरू प्रत्येक जुन उहरू छन्, हाम्रा बिडिओका क्षेत्रहरू छन्, ती क्षेत्रहरूमा पनि महकुमाका क्षेत्रहरूमा है, तल्लो स्तरका क्षेत्रहरूमा पनि टेस्टिङ सेन्टरहरू बनाउनुपर्छ विभिन्न जग्गामा। र क्वारेन्टाइन सेन्टर अब आउँछ बाहिरबाट आएकोहरूलाई घरमा जानु दिएको छैन है। अब घरमा नगए पछाडि उनीहरू त्यो क्वारेन्टाइन सेन्टरमा बस्छ। तर क्वारेन्टाइन सेन्टरको व्यवस्थापन पनि अति राम्रो, किनभने कुनै पनि रोग त्यति बेला अझै बढेर जान्छ जब उसलाई मानसिक तरिकाको तनाव हुन्छ। उसले पाउनुपर्ने जुन इम्युन सिस्टम बढाउने जुन खाद्य पदार्थ छ त्यो पाउँदैन भने त्यहाँनिर अझै ठुलो महामारी हुनसक्छ। यसले गर्दा उनीहरूलाई शान्ति वातावरण बनाउनुको निम्ति एउटा व्यवस्थापनलाई सुचारू चलाउने एउटा यो पनि तयारी गर्नुपर्छ भनी हामी स्थानीय निकायसित पनि यो अनुरोध गर्छौँ। र सबैलाई हामी अनुरोध गर्छौँ, यो रोगले कुनै धर्म, जाति, कुनै धनी गरिब कसैलाई पनि छुटाउँदैन। आफै नै होसियारी रहनुपर्छ, आफू नै सेफ्टी रहनुपर्छ। यसैले अब आफू बाँच्नुपर्छ र अरूलाई पनि बचाउनुपर्छ। यो रोगको अहिले मूल थेम भनौँ, यसको मूल स्लोगानै त्यो छ, आफै बाँच्नुपर्छ पहिले अनि अरूलाई बचाउनुपर्छ। यसमा सरकारद्वारा निर्देशित जम्मै नियम पालन गरेर यो अगाडि बढ्छ भन्ने हामी सबैसित, अगाडि बढ्नुहुन्छ भन्ने हामी सबैसित निवेदन गर्दै यो महामारीलाई कसरी हुन्छ सबै मिलेर एकजुट भएर यसको रोकथामको निम्ति, यसलाई रोक्नुको निम्ति सबै अगाडि बढ्नुपर्छ। अनि सबै सुरक्षित हुनुपर्छ, आफू सुरक्षित हुनुपर्छ अनि सबैलाई सुरक्षित बनाउनुपर्छ। यही निवेदन हामी सबैसित गर्छौँ। धन्यवाद।